नमस्कार तथा स्वागत छ कम्प्युटर आर्किटेक्चरको नयाँ लेक्चर भिडियोमा। आज हामी इन्टरप्ट साइकलको बारेमा स्टडी गर्नेछौँ। र लेक्चर भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि यो च्यानललाई तपाईहरुले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब दिस च्यानल। र अब लागौं आजको टपिकतर्फ। इन्टरप्ट साइकल। सो इन्टरप्ट साइकल पढ्नुभन्दा अगाडि व्हाट इज इन्टरप्ट? अब यो इन्टरप्ट को कन्सेप्ट क्लियरली बुझ्नको लागि लेट अस सपोज सीपीयू ले एउटा मेमोरीमा भएको कुनै प्रोग्राम वन बाइ वन एक्जिक्युट गर्दैछ र यो ठाउँमा पुग्दाखेरि लेट अस सपोज कुनै एउटा हायर प्रायोरिटी टास्क जस्तै इनपुट आउटपुट डेटा ट्रान्सफर जसलाई इमिडिएटली परफर्म गर्नुपर्ने छ। अब त्यो केसमा जेनरली के गरिन्छ भन्दाखेरि यो सीपीयू लाई एउटा एक्सटर्नल सिग्नल पठाइन्छ जसलाई भनिन्छ इन्टरप्ट, जसले गर्दाखेरि सीपीयू ले आफ्नो जुन नर्मल प्रोग्रामको एक्जिक्युसन छ त्यसलाई एकछिन हल्ट गरेर सीपीयू यो हायर प्रायोरिटी टास्कमा चाहिँ स्विच हुन्छ र यो हायर प्रायोरिटी टास्कका इन्स्ट्रक्सन्सहरू वन बाइ वन एक्जिक्युट गर्न थाल्छ र फाइनली यो होल प्रोग्राम एक्जिक्युट भइसकेपछि सीपीयू आफ्नो पुरानै प्रोग्राममा चाहिँ स्विच हुन्छ र जहाँबाट त्यसले एक्जिक्युसन हल्ट गरेको थियो त्यहीबाट रिज्युम गरेर प्रोग्राम एक्जिक्युट गर्न थाल्छ। सो इन्टरप्ट is a signal given to the CPU that halts the normal execution of the program so that the CPU switches to the higher priority task such as input-output data transfer to perform. र अब CPU लाई इन्टरप्ट आउँदाखेरि के काम गर्नुपर्ने भयो त भन्दाखेरि CPU ले फर्स्टमा रिटर्न एड्रेस सेभ गर्नुपर्छ जसले गर्दाखेरि CPU कहाँ चाहिँ कुन एड्रेसमा हल्ट भएको हो त्यहीबाट रिज्युम गर्न सकोस्। अनि त्यस्तै CPU ले गर्नुपर्ने अर्को काम भनेको जुन हायर प्रायोरिटी टास्कको फर्स्ट इन्स्ट्रक्सनको एड्रेस पत्ता लगाउनुपर्छ जसले गर्दाखेरि CPU ले त्यो हायर प्रायोरिटी टास्कको इन्स्ट्रक्सन सिरियल्ली एक्जिक्युट गर्न सक्छ। र यस्तो टाइपको टेक्निक जसमा CPU लाई आफ्नो नर्मल प्रोग्राम एक्जिक्युट गराउँदाखेरि इन्टरप्ट पठाएर इनपुट आउटपुट डेटा ट्रान्सफर गराइन्छ, त्यस्तो टाइपको डेटा ट्रान्सफर टेक्निकलाई हामी के भन्छौँ? इन्टरप्ट इनिसिएटेड आईओ भनेर। क्लियर? अब यो इन्टरप्ट इनिसिएटेड आईओ को कन्सेप्ट किन इन्ट्रोड्युस भयो भन्दाखेरि हामीलाई थाहा छ प्रोग्राम कन्ट्रोल्ड आईओ मा सीपीयू ले आफ्नो नर्मल प्रोग्राम एक्जिक्युट गर्दाखेरि सर्टेन इन्टरभलमा रिपिटेडली इनपुट आउटपुट डेटा ट्रान्सफर गराउनु पर्ने छ कि छैन भनेर चेक गरिराखेको हुन्छ। त्यसका लागि सीपीयू ले जुन दुईवटा फ्ल्याग्सहरू छ एफजीआई एन्ड एफजीओ त्यसको भ्यालुहरू सीपीयू ले रिपिटेडली चेक गरिराखेको हुन्छ। यदि कन्डिसन मिट भयो भने चाहिँ आईओ डेटा ट्रान्सफर गराउने काम गर्छ, यदि कन्डिसन मिट भएन भने सीपीयू आफ्नै पुरानै प्रोग्राममा आउँछ। र हामीलाई थाहा छ सीपीयू र इनपुट आउटपुट डिभाइसमा सीपीयू को स्पिड एकदमै हाई हुन्छ र यो एफजीआई र एफजीओ को भ्यालुज हुन्छ चेन्ज गराउने काम के को बेसिसमा हुन्छ त भन्दाखेरि यो इनपुट आउटपुट डिभाइस रेडी छ वा छैन भन्ने बेसिसमा। र यो इनपुट आउटपुट डिभाइसको स्पिड एकदमै कम भएकोले सीपीयू त्यतिन्जेलसम्म यो एफजीआई र एफजीओ को भ्यालु धेरैचोटि चेक गरेर रिटर्न भइसकेको हुन्छ। सो अब यो कन्सेप्टमा यदि कम्प्युटरमा इम्प्लोय गरेको छ भने त अब के भयो भन्दाखेरि यो सीपीयू को म्याक्सिमम टाइम के मा लस हुन थाल्यो त एफजीआई र एफजीओ को भ्यालुजहरू चेक गर्नलाई, जसले गर्दाखेरि यो सीपीयू को चाहिँ इफिसियन्सी घट्ने भयो र यस्तो टाइपको इनपुट आउटपुट डेटा ट्रान्सफर टेक्निक जुन छ त्यसलाई त्यति इफिसियन्ट चाहिँ मानिदैन। त्यही भएर नयाँ कन्सेप्ट आएको हो इन्टरप्ट इनिसिएटेड आईओ। सो यो इन्टरप्ट इनिसिएटेड आईओ मा के हुने भयो त आईओ इन्टरफेस जुन छ त्यसले कन्टिन्युअसली आईओ डिभाइसलाई मोनिटर गरिरहेको हुन्छ।
CPU चाहिँ यहाँ इन्भल्भमेन्ट हुँदैन र जब यो आईओ इन्टरफेसले आईओ डिभाइस रेडी भएको थाहा पाउँछ त्यति बेला चाहिँ के गर्छ CPU लाई चाहिँ इन्टरप्ट्स पठाउँछ। अब CPU ले चाहिँ के गर्ने भयो त आफ्नो जुन नर्मल गरिरहेको कामलाई त्यति बेला एकछिनको लागि रोक्छ र जेको लागि अब त्यो इन्टरप्ट आएको हो त्यो टास्कलाई पर्फर्म गर्ने काम गर्छ। र यस्तो टाइपको डेटा ट्रान्सफर टेक्निक त्यो भनेको इन्टरप्ट इनिसिएटेड आईओमा एउटा एक्स्ट्रा फ्लिपफ्लप चाहिन्छ IEN, जसलाई इन्टरप्ट इनेबल फ्लिपफ्लप भनिन्छ। अब यसलाई सेट वा रिसेट गर्ने काम हामीले इन्स्ट्रक्सन्स थ्रु गर्न सकिन्छ। अब यसको भ्याल्यु 0 हुँदाखेरि अब कम्प्युटरमा इन्टरप्ट दिन सकिँदैन, त्यस्तै यसको भ्याल्यु 1 भयो भने मात्रै कम्प्युटरलाई इन्टरप्ट आयो भन्ने कुरा इन्डिकेट हुन्छ। अब हेरौँ फ्लो चार्ट अफ इन्टरप्ट साइकल भनेर। अब यो फ्लो चार्टमा हामीले एउटा एक्स्ट्रा फ्लिपफ्लप R राखेका छौँ जसको बेसिसमा कम्प्युटरले इन्स्ट्रक्सन साइकल फलो गर्ने कि इन्टरप्ट साइकल फलो गर्ने भन्ने कुरा पत्ता लाग्छ। अब R को भ्याल्यु यदि 0 छ भने इन्स्ट्रक्सन साइकलमा जान्छ CPU, त्यस्तै R को भ्याल्यु 1 छ भने इन्टरप्ट साइकलमा जाने गर्छ। नर्मली हाम्रो यो CPU फर्स्टमा जाने भनेको इन्स्ट्रक्सन साइकलमै हो र इन्स्ट्रक्सन साइकलमा हाम्रो फर्स्ट काम भनेको के हुन्छ फेच एन्ड डिकोड द इन्स्ट्रक्सन्स, जुन T0, T1 एन्ड T2 टाइमिङ सिग्नलमा हुने गर्छ। अब त्यसपछि दुईवटा अप्सन हुने भयो, एउटा त नर्मल वेमा इन्स्ट्रक्सन एक्जिक्युट गर्ने। अब त्यो नर्मल वेमा इन्स्ट्रक्सन एक्जिक्युट भयो भने R को भ्याल्यु के हुन्छ स्टिल 0 नै हुन्छ। त्यही भएर अर्को साइकलमा आए पनि के हुन्छ त इन्स्ट्रक्सन साइकलमै अर्को एक्जिक्युट हुन थाल्छ। अनि अर्को केस भनेको यो फेच र डिकोड इन्स्ट्रक्सन भइसकेपछि CPU लाई कतैबाट इन्टरप्ट आउन सक्छ। त्यसका लागि CPU ले IEN को भ्याल्यु हेर्ने गर्छ। अब यदि IEN को भ्याल्यु 0 छ भने अर्को साइकलमा पनि इन्स्ट्रक्सन साइकल नै फलो गर्ने हुनाले हामीले R लाई चाहिँ यहाँ सेट गरेनौँ। अब यदि IEN को भ्याल्यु 1 छ भने CPU ले के बुझ्ने भयो त इन्टरप्ट आयो भन्ने बुझ्ने भयो। त्यो इन्टरप्ट के का लागि आयो भन्ने कुरा फर्दर पत्ता लगाउनको लागि त्यो भनेको इनपुटका लागि आएको हो कि आउटपुटका लागि आएको हो भनेर फर्दर पत्ता लगाउनको लागि हामीहरूले यहाँ FGI र FGO को भ्याल्यु CPU ले चेक गर्छ। सो फर्स्ट अफ अल FGI को भ्याल्यु चेक गर्यो र यदि FGI को भ्याल्यु 1 भेट्टायो भने त्यो इन्टरप्ट के का लागि आएको हुन्छ त इनपुटका लागि आएको हो। सो R = 1 यहाँ हामीले बनाउने भयो, जसले गर्दाखेरि यो यहाँ गएर R = 1 भएर नेक्स्टमा चाहिँ के साइकल फलो गर्ने भयो त इन्टरप्ट साइकल फलो गर्ने भयो, जसले गर्दाखेरि इन्टरप्ट जे का लागि आएको हो त्यो टास्क चाहिँ पर्फर्म हुन्छ। र त्यस्तै IEN को भ्याल्यु 1 र FGI को भ्याल्यु 0 भयो भने इनपुटबाट आएको होइन इन्टरप्ट भन्ने बुझिने भयो। फर्दर के चेक गर्नुपर्ने भयो त्यो आउटपुटका लागि आएको हो भनेर चेक गर्नुको लागि यहाँ FGO को भ्याल्यु चेक गरिन्छ र FGO को भ्याल्यु 1 छ भने के भयो त त्यो इन्टरप्ट आउटपुटका लागि आएको हो। सो त्यति बेला हामीले R = 1 बनायौँ, जसले गर्दाखेरि अर्को साइकलमा त्यो आउटपुटको लागि इन्टरप्ट जुन आएको थियो त्यसको प्रोग्राम एक्जिक्युट हुने भयो। अब त्यस्तै IEN को भ्याल्यु 1 र FGI को भ्याल्यु 0, त्यस्तै FGO को भ्याल्यु पनि 0 आयो भने यसले के बुझ्छ त भन्दाखेरि CPU लाई त इन्टरप्ट आएको हो तर इनपुट आउटपुट डिभाइसेसहरू त्यति बेला रेडी थिएनन्। सो त्यही भएर यहाँ R = अब 0 नै हुने भयो र नेक्स्ट साइकलमा गएर चाहिँ के काम हुने भयो त त्यही इन्स्ट्रक्सन साइकलको काम हुने भयो। अब यो त भयो R = 0 भएको केसमा चाहिँ कसरी काम हुन्छ भनेर। अब हेरौँ R = 1 हुँदाखेरि इन्टरप्ट साइकलले कसरी काम गर्छ भनेर। अब लेट अस सपोज CPU आफ्नो नर्मल प्रोग्राम एक्जिक्युट गरिरहेको छ र यो लोकेसनमा पुगेको छ। अब यो लोकेसनमा पुग्दाखेरि
r इक्वल्स टु 1 भयो भने सिपियुलाई चाहिँ के भएको इन्टरप्ट आएको हो। अब सिपियुलाई इन्टरप्ट आइसकेपछि सिपियुको फर्स्ट काम भनेको यो लोकेसनको एड्रेस, लेट्स से यसको एड्रेस 400 हो भने यसलाई हामी के भन्छौँ रिटर्न एड्रेस, यसलाई मेमोरीमा कतै सेभ गर्नुपर्ने हुन्छ। र हाम्रो कम्प्युटर सिस्टममा जेनरली हामीले के गर्छौँ भन्दाखेरि मेमोरीको 0 लोकेसनमा यो एड्रेस रिटर्न एड्रेस सेभ गर्छौँ। सो यहाँ के राख्ने भयो त 400। सो फर्स्ट काम के भयो रिटर्न एड्रेस सेभ गर्ने। सो त्यही भएर यहाँ के राखेको छ स्टोर रिटर्न एड्रेस इन लोकेसन 0, त्यो भनेको M0 मा चाहिँ PC को भ्याल्यु कपी गरेको छ। किन भन्दाखेरि यो एड्रेस जुन छ त्यो PC ले चाहिँ होल्ड गरेर राखेको हुन्छ। अब त्यसपछिको नेक्स्ट काम भनेको CPU लाई जुन प्रोग्रामको लागि इन्टरप्ट आएको हो जसलाई हामी इन्टरप्ट सबरुटिन भन्छौँ, त्यसको फर्स्ट इन्स्ट्रक्सनबाट 1 बाइ 1 इन्स्ट्रक्सन एक्जिक्युट गर्ने हो। सो यो फर्स्ट इन्स्ट्रक्सन पत्ता लगाएर यहाँबाट एक्जिक्युसन स्टार्ट गर्ने हो। अब यो फर्स्ट इन्स्ट्रक्सनको एड्रेस पत्ता लगाउनुको लागि मेमोरीको 1 लोकेसनमा ब्रान्च इन्स्ट्रक्सन हुन्छ जसको एक्जिक्युसनले सिधै सिपियुलाई यो इन्टरप्ट सबरुटिनको फर्स्ट इन्स्ट्रक्सनमा चाहिँ पुर्याउने गर्छ। र त्यसपछि सिपियुले इन्स्ट्रक्सन साइकलमा गएर 1 बाइ 1 यो इन्स्ट्रक्सनहरू एक्जिक्युट हुने गर्छ। त्यही भएर इन्स्ट्रक्सन साइकलको नेक्स्ट स्टेपमा के राखेको छ ब्रान्च टु लोकेसन 1, द्याट मिन्स PC इक्वल्स टु 1। सो PC को भ्याल्यु 1 हुने भयो, जसले गर्दाखेरि अर्को इन्स्ट्रक्सन साइकलमा गएर यो ब्रान्च भन्ने इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। र ब्रान्च इन्स्ट्रक्सन एक्जिक्युट भइसकेपछि सिपियु सिधै कहाँ पुग्छ त यो इन्टरप्ट सबरुटिनको फर्स्ट इन्स्ट्रक्सनमा पुग्ने गर्छ। त्यसपछि यो सबै इन्स्ट्रक्सनहरू 1 बाइ 1 एक्जिक्युट हुन्छ। अब त्यसपछिको नेक्स्ट स्टेपमा चाहिँ के भयो भन्दाखेरि सिपियु अब इन्टरप्ट सबरुटिन एक्जिक्युट गर्नुको लागि रेडी भइसक्यो। त्यही भएर IEN को भ्याल्यु हामीले क्लियर गर्यौँ, त्यस्तै R इक्वल्स टु 0 राख्यौँ, जसले गर्दाखेरि नेक्स्ट साइकलमा R इक्वल्स टु 0 हुन्छ र यो ब्रान्च इन्स्ट्रक्सन एक्जिक्युट हुनको लागि इन्स्ट्रक्सन साइकल फलो गर्छ। सो यसरी हाम्रो यो इन्टरप्ट साइकलमा काम हुने गर्छ। र अब हेरौँ इन्टरप्ट साइकलमा माइक्रो अपरेसन्सहरू के हुन्छ भनेर। सो त्यसका लागि हामीले यो दुईटा फिगर्सहरू यहाँ राखिदिएको छौँ, बिफोर इन्टरप्ट भनेर, त्यस्तै आफ्टर इन्टरप्ट साइकल भनेर, मेमोरीमा कस्तो कस्तो चेन्जेस हुन्छ भनेर। सुरुमा के छ भन्दाखेरि मेमोरीको 0 लोकेसनमा केही पनि छैन, त्यस्तै 1 लोकेसनमा यहाँ एउटा इन्स्ट्रक्सन छ ब्रान्च अनकन्डिसनल भनेर, जसले चाहिँ के गराएको छ 1120 मा चाहिँ ब्रान्चिङ गराएको छ। यहाँ मेन जुन प्रोग्राम छ यहाँ 1 बाइ 1 एक्जिक्युट भइरहेको हुन्छ। अब लेट अस सपोज सिपियु कहाँ पुगेको छ PC इक्वल्स टु 256 भन्ने एड्रेसमा चाहिँ सिपियु पुगेको छ। त्यो भनेको मेमोरीको 256 लोकेसनको इन्स्ट्रक्सन एक्जिक्युट गराउँदैछ। र त्यति बेला के भयो भन्दाखेरि इन्टरप्ट आयो। सो इन्टरप्ट आयो भने त्यति बेला अब फर्स्ट काम के हो त भन्दाखेरि सिपियुको यो जुन 256 भन्ने एड्रेस छ त्यसलाई केमा गएर स्टोर गराउने हो मेमोरीको 0 लोकेसनमा। त्यसपछि PC को भ्याल्यु जुन लेखेका थियौँ PC इक्वल्स टु 1 भनेको थियौँ। सो त्यसपछि PC लाई बढाउने, यो बढायो। अब त्यसपछि यो भित्रको इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। अब 1 लोकेसनमा इन्स्ट्रक्सन के छ त ब्रान्च अनकन्डिसनल 1120। सो ब्रान्च अनकन्डिसनल 1120 ले के गरिदिन्छ सिपियुलाई सिधै 1120 लोकेसनमा पुर्याइदिन्छ। सो अब सिपियु ले काम इन्स्ट्रक्सन 1120 बाट तानेर एक्जिक्युट गराउन थाल्छ। सो अब 1120 मा कुन प्रोग्राम छ त IO प्रोग्राम, त्यो भनेको इनपुट आउटपुट डेटा ट्रान्सफरको लागि राखेको प्रोग्राम छ। अब यो प्रोग्राम फाइनली सकिसकेपछि लास्टमा एउटा ब्रान्च अनकन्डिसनल
0 भन्ने छ। अब यसले के गरिदिन्छ, सिपियुलाई यो इन्स्ट्रक्सन एक्जिक्युट भयो भने सिपियु 0 लोकेसनमा पुग्छ अनि 0 लोकेसनमा उसले के सेभ गरे हुन्छ, रिटर्न एड्रेस सेभ गरेको हुन्छ, जसले गर्दाखेरि सिपियु 256 बाटै रिज्युम हुन्छ। क्लियर? ओके। अब यहाँ एउटा स्टेटमेन्ट लेखेको छ, आर को भ्याल्यु जुन फ्लिप फ्लप छ त्यसलाई कुन बेला सेट गर्न सकिन्छ भनेर, त्यो भनेको 1 कुन बेला हुन सक्छ भनेर। अब यसका लागि हामीले फ्लो चार्ट हेरौँ। अब यो फ्लो चार्टमा हामीले हेर्यौँ भने जुन सिपियुलाई इन्टरप्ट आउने भनेको T0, T1 र T2 बाहेकको टाइमिङ सिग्नलमा, किन भन्दाखेरि T0, T1 र T2 मा फेच एन्ड डिकोड इन्स्ट्रक्सन हुन्छ। त्यही भएर एउटा केस के भयो, T0 ड्यास हाई हुनु पर्यो, त्यस्तै T1 ड्यास हाई हुनु पर्यो, त्यस्तै T2 ड्यास हाई हुनु पर्यो। क्लियर? किन भन्दाखेरि T0 हाई, त्यस्तै T1 हाई र T2 हाई हुँदाखेरि हुने काम भनेको फेच एन्ड डिकोड इन्स्ट्रक्सन हो। यसमा चाहिँ सिपियुलाई चाहिँ इन्टरप्ट आउन सक्दैन। आरको भ्याल्यु 1 हुनुको लागि यहाँ चाहिँ के हुनु पर्यो, IEN को भ्याल्यु के हुनु पर्यो, 1 हुनु पर्यो। अर्को नेसेसरी कन्डिसन भनेको IEN को भ्याल्यु पनि 1 हुनु पर्यो। अब IEN को भ्याल्यु 1 मात्रै भएर हुँदैन, फर्दर FGI और FGO मा कुनै एउटा भ्याल्यु चाहिँ के हुनुपर्छ, 1 हुनुपर्छ। सो आइदर FGI और द्याट मिन्स प्लस FGO को भ्याल्यु के हुनु पर्यो, 1 हुनु पर्यो। सो यही नै कन्डिसन के को लागि हो त भन्दाखेरि आरलाई सेट गर्ने कि रिसेट गर्ने यसकै बेसिसमा गर्ने गरिन्छ। सो त्यही कुरा यहाँ लेखेको छ। र अब इन्टरप्ट साइकल भइसक्यो, द्याट मिन्स आरको भ्याल्यु 1 भइसक्यो भने T0 टाइमिङ सिग्नलमा हाम्रो फर्स्ट काम के हुन्छ भन्दाखेरि एड्रेस रजिस्टरमा हामी 0 राख्छौँ, त्यस्तै PC को भ्याल्यु केमा कपी गर्छौँ, टेम्पोरेरी रजिस्टर। सो यो किन गरेको हो त भन्दाखेरि मेमोरीको 0 एड्रेसमा रिटर्न एड्रेस सेभ गर्नुको लागि। सो रिटर्न एड्रेस केमा छ, PC मा छ, त्यसलाई हामीले TR मा ट्रान्सफर गर्यौँ। अब मेमोरीको 0 लोकेसनमा राख्नुपर्ने हुनाले फर्स्ट अफ अल एड्रेस रजिस्टरमा हामीले 0 राख्यौँ। अबको नेक्स्ट टाइमिङ सिग्नल त्यो भनेको T1 टाइमिङ सिग्नल, यहाँ आर हाई नै हुने भयो। यो आर हाई भनेको इन्टरप्ट साइकल हो। सो RT1 मा चाहिँ के भयो, M अफ AR मा हामीले TR को भ्याल्यु कपी गर्यौँ। सो AR मा भ्याल्यु के छ, 0, TR मा के को भ्याल्यु हुन्छ, PC। अब PC मा के को भ्याल्यु हुन्छ त, रिटर्न एड्रेस। सो M अफ 0 मा चाहिँ के कपी भयो, रिटर्न एड्रेस कपी भयो। त्यस्तै हाम्रो नेक्स्ट अर्को काम गर्यौँ, PC लाई चाहिँ क्लियर गर्यौँ। सो यति दुईटा कामले के गर्यो त भन्दाखेरि रिटर्न एड्रेस सेभ भयो। अब नेक्स्ट काम भनेको मेमोरी लोकेसन 1 मा भएको इन्स्ट्रक्सनलाई एक्जिक्युट गराउने, जसमा ब्रान्च अनकन्डिसनल भन्ने इन्स्ट्रक्सन हुन्छ, जसले सिधै इन्टरप्ट सब रुटिनको फर्स्ट इन्स्ट्रक्सनमा चाहिँ लगिदिन्छ, राइट? त्यही भएर यहाँ RT2 मा हामीले के गरेका छौँ, PC = PC + 1, जसले गर्दाखेरि नेक्स्ट साइकलमा गएर मेमोरीको फर्स्ट लोकेसनमा भएको इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। र अब हाम्रो इन्टरप्टको काम सबै सकिसकेको हुनाले IEN को भ्याल्यु हामीले क्लियर गर्यौँ 0 अनि RE पनि 0 राख्यौँ, जसले गर्दाखेरि नेक्स्ट साइकलमा गएर इन्स्ट्रक्सन साइकल फलो हुन्छ र सिक्वेन्स काउन्टर = 0 राख्यौँ, जसले अब सुरुबाट T0 T1 प्रोड्युस गर्ने गर्छ। सो यो हाम्रो तीनवटा जुन माइक्रो अपरेसन्स हामीले यहाँ स्टेटमेन्टमा लेख्यौँ, यो भनेको के का लागि हो त, इन्टरप्ट साइकलमा हुने काम हो। अब यो फिगरमा हामीले कम्प्लिट कम्प्युटरको डिस्क्रिप्सन देखाएको छौँ बाई युजिङ द हेल्प अफ फ्लो चार्ट, जसमा त्यो कम्प्युटरले गर्ने डिफ्रेन्ट अपरेसन्सहरूलाई देखाइएको छ। सो यो फ्लो चार्ट बनाउँदाखेरि हामीले
दुईवटै साइकल्स इन्स्ट्रक्सन साइकल र इन्टरप्ट साइकललाई कम्बाइन गरेका छौँ। सुरुमा सिक्वेन्स काउन्टरको भ्याल्यु 0, त्यस्तै IEN फ्लिपफ्लपको भ्याल्यु पनि 0 र R फ्लिपफ्लपको भ्याल्यु पनि हामीले 0 सेट गरेका छौँ। अब यो R को भ्याल्युको बेसिसमा इन्स्ट्रक्सन साइकल हो कि इन्टरप्ट साइकल हो भन्ने कुरा डिटरमाइन गरिन्छ र यो R को भ्याल्यु 0 हुँदाखेरि इन्स्ट्रक्सन साइकल फलो गर्छ र यो इन्स्ट्रक्सन साइकलले कसरी काम गर्छ भन्ने कुरा हामीले हाम्रो प्रिभियस लेक्चर भिडियोमा अलरेडी डिस्कसन गरिसकेका छौँ र त्यस्तै R = 1 हुँदाखेरि इन्टरप्ट साइकल फलो गर्ने गर्छ र यहाँ हामीले इन्टरप्ट साइकलमा हुने डिफ्रेन्ट माइक्रो अपरेसन्सहरू यहाँ राखिदिएका छौँ जुन हामीले जस्ट अगाडि पढ्यौँ। द्याट्स अल इन दिस लेक्चर भिडियो। अब यस्तै नयाँ लेक्चर भिडियोजहरू हेर्नका लागि प्लिज यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।